तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एउटै मञ्चबाट सम्बोधन गर्दै माओवादी अध्यक्ष प्रचण्ड, माधवकुमार नेपाल, घनश्याम भुषाल र धर्मेन्द्र बास्तोला मकवानपुरमा चुनाव लड्न एमालेबाट 8 जनाको नाम सिफारिस। तराई 2 मा यसपटक मार सहन तयार छैनन् प्रदेव। कमजोर नैतिक धरातलमा उभिएको गन्जागोल गठबन्धन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री देउबा बीच बालुवाटारमा छलफल। एमाले उपाध्यक्ष रामबहादुर थापा बादललाई मातृशोक। गठबन्धनको बैठक अघि बालुवाटारमा देउबा र प्रचण्ड बीच के कुराकानी हुँदैछ, यसबारे सम्पूर्ण जानकारी। चितवन भरतपुरमा पनि विद्युत वितरण लाइन भूमिगत गर्न सुरु। ट्रान्सफर्मरहरूको ठूलो क्षमता राख्ने तयारी। जसपाबाट बाँके 2 मा मन्त्री मोहम्मद इस्तियाक राई उम्मेद्वार सिफारिस। खोटाङमा तात्यो चुनावी माहौल, कुन दलबाट को सिफारिस। निर्वाचन नजिकै जाँदा सत्तारूढ गठबन्धनमा खटपट। नेकपा माओवादीले आफ्नो दाबी नछोड्ने, माधवकुमार नेपालले आफ्नो दाबी नछोड्ने, काङ्ग्रेसले पनि आफ्नो दाबी नछोडेपछि सत्तारूढ गठबन्धनभित्र भाँड भैलो। कसले के सती सेट पाउलन के गठबन्धन रला त चुनावसम्म। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति भण्डारीबीच मध्यरातमा के कुराकानी भयो, बाहिरियो यस्तो कुरा। राष्ट्रपतिले दिन एमाले अध्यक्ष ओलीलाई यस्तो सन्देश, दुवैबीच बन्यो यस्तो सहमति। नागरिकता विधिबारे ओलीको यस्तो धारणा। र भर्खरै आयो निकै डरलाग्दो खबर। एकाएक पोखराबाट जोमसोम उडेको समिट एयरलाइन्सको जहाज 5 मिनटमै भयो यस्तो। मचियो खैला बैला पोखरा विमानस्थलमा रुवाबास। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कार्य हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, भर्खरै मात्रै प्राप्त समाचार अनुसार मोटो हल्लिने खबर आएको छ। पोखराबाट जोमसोमको लागि उडेको समिट एयरको जहाज एकाएक पोखरामा यस्तो अवस्थामा देखिएपछि खैला बैला मचिएको छ। कहाँ के कति क्षति भयो यसबारे हामी सम्पूर्ण जानकारी दिनेछौँ र विभिन्न राजनीतिक घटनाक्रम लिएर उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको छ। दुवै नेता बीच छलफल जारी रहेको बताइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बिहान 9 बजेदेखि छलफल सुरु भएको हो। सत्ता गठबन्धन बीच आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि सिट बाँडफाँड सम्बन्धमा करिब 3 सातादेखि छलफल हुँदै आएको छ, तर भने सहमति जुट्न सकिरहेको छैन। सत्ता गठबन्धनका प्रमुख 2 घटक दलका शीर्ष नेताबीच सिट बाँडफाँड गठबन्धन सम्बन्धमा छलफल केन्द्रित भएको बताइएको छ। आज अपराह्न 3 बजे सिट बाँडफाँडबारे कार्यदलमा शीर्ष नेताहरूसहित छलफलदेखि परामर्श पनि हुनेछ। उक्त छलफल अघि देउबा र प्रचण्ड बीच बालुवाटारमा भेटवार्ता भएको हो। गठबन्धनमा काङ्ग्रेसले 100 सिट दाबी गरे पनि घट्ने सम्भावना छ। सत्ता गठबन्धनका 5 दलले आफूले गरेको दाबीबाट घटेर सिट बाँडफाँड टुङ्गाउने तयारी गरेका छन्। कार्यदलमा जसपाले 35, एकीकृत समाजवादीले 40 सिट दाबी गरेको छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादललाई मातृशोक परेको छ। बादलकी आमा नन्दकुमारी थापाको आइतबार चितवन क्षेत्रपुर स्थित निवासमा निधन भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको हो। आमाको मृत्युको खबरले आफूलाई दुखित बनाएको प्रचण्डले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी ममतामयी आमाको आज बिहान चितवन क्षेत्रपुर उहाँकै निवासमा निधन भएको खबरले दुखित बनाएको छ। प्रचण्डले भने, आमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। थापासहित सम्पूर्ण शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। प्रचण्डले सामाजिक सञ्जाल मार्फत
लेखेका छन्। प्रचण्ड र रामबहादुर थापा बादल सानैदेखिका दौतरी हुन्। उनीहरूको बाल्यकाल पनि सँगै बितेको थियो। सहपाठी समेत रहेका उनीहरू लामो समय एउटै विचारधारा बोकेर राजनीतिमा होमिएका थिए। पछिल्लो समय बादल नेकपा एमाले प्रवेश गरेका छन् भने प्रचण्ड माओवादी केन्द्रको अध्यक्ष रहेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौं। पोखराबाट मुस्ताङ उडेको समिट एयरको जहाजलाई आपतकालीन अवतरण गराइएको छ। 9NAKH कल साइनको जहाज बिहान 7:59 मुस्ताङका लागि उडेको थियो, तर जहाज उडेको 7 मिनेटमा नै इन्डिकेटरमा समस्या आएको जानकारी पाइलटले गराएपछि पोखरा विमानस्थलमा आपतकालीन अवतरण गरिएको विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार जहाजमा 18 जना यात्रु रहेका थिए। पोखराबाट मुस्ताङ उड्ने अर्को जहाज नभएकाले यात्रुहरू रोकिएका छन्। प्राविधिक जाँचपछि मात्रै जहाज उडाइने विमानस्थल कार्यालयले जानकारी दिएको छ। पोखरा विमानस्थलबाट जोमसुनका लागि उडान भरेको समिट एयरको जहाज 5-7 मिनेटमै पोखरामा अवतरण गरेको हो। पोखरा विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीले प्राविधिक समस्या आएपछि जहाज पोखरा नै फिर्ता भएको जानकारी दिएका छन्। गत जेठमा पोखराबाट जोमसुन उडानको क्रममा तारा एयरको जहाज दुर्घटनापछि लामो समय उडान हुन सकेको थिएन। साउन 2 गतेबाट समिट एयरले नियमित उडान थालेको थियो। समिट एयरले दैनिक 3 वटा उडान तालिका भए पनि यात्रुको चाप हुँदा 5 वटासम्म उडान भर्ने गरेको सुवेदीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादीसँग मात्रै होइन, मुलुकका सबै इमान्दार वामपन्थी विचारधारा बोकेका पार्टीसँग एकताका सम्बन्धमा कुराकानी चलिरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले हिजो विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मुलुकका सबै सच्चा इमान्दार वामपन्थी विचारधारा बोकेका पार्टी एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। गठबन्धन दलहरूबीच जित्ने आधारमा सिटको बाँडफाँड हुने उनको भनाइ छ। विगतमा गठबन्धन दलहरूका उम्मेद्वारले जितेको सिटका आधारलाई टेकेर बाँडफाँड हुने अध्यक्ष नेपालको धारणा रहेको छ। अध्यक्ष नेपालले वर्तमान अवस्थामा गठबन्धन दल मिलेर जानु नै लोकतन्त्रको सुदृढीकरण, संघीयता को कार्यान्वयन, सुशासन र मुलुकका लागि फलदायी हुने बताएका छन्। सिट बाँडफाँडको चाँडै टुङ्गो लाग्ने विश्वास उनको रहेको छ। अध्यक्ष नेपालले विगतमा नेकपा एमाले ल्याएको नागरिकता सम्बन्धी अध्यादेशलाई नै वर्तमान सरकारले विधेयक ल्याएकाले यसको विरोध गर्नुको कुनै अर्थ र औचित्य नरहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले दलहरूसँग सरकारमा पुगेपछि जनतालाई के दिन्छौ भन्ने योजना नै नहुने गरेको बताएका छन्। काठमाडौँमा प्रशासन व्यवस्थापन र विकास केन्द्रको 20औं साधारण सभाको उद्घाटन गर्दै गगन थापाले निर्वाचन जित्ने र सरकार बनाउने भन्दा सरकारमा गएर जनतालाई के दिन्छौ भन्ने विषय मुख्य हुनुपर्नेमा जोड दिएका छन्। सरकारमा पुगिसकेपछि के गर्ने भन्ने प्रश्नको जवाफ नै नेतृत्वसँग नहुने भएकाले सरकारबाट अपेक्षित रूपमा काम हुन नसकेको उनको भनाइ छ। निर्वाचनमा प्रतिबद्धता सहितको घोषणापत्र बनाउने तर निर्वाचित भएर गएपछि घोषणापत्र बनाउने र सरकारमा बस्नेका बीचमा कुनै छलफल नहुने समस्या रहेको महामन्त्री थापाको भनाइ छ। कार्यक्रममा कांग्रेस नेता नयन सिंह महरले राजनीति गर्नेहरू सबै खराब नभए पनि केही खराब आचरण भएका नेतृत्वका कारण समग्र राजनीति नै बदनाम भएको गुनासो गर्दै आफू राजनीतिको सुधारको पक्षपाती रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आउने निर्वाचनबाट आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। सुनसरीको दोहबी नगरपालिकामा हिजो एमाले क्षेत्र नम्बर 3 ले आयोजना गरेको कार्यक्रममा उनले आफ्नो पार्टीले जनमत प्राप्त गर्ने विश्वास व्यक्त गरेका हुन्। 1 वर्षमा सरकारले विकास निर्माणका आयोजनाहरू कटौती गरेको आरोप लगाउँदै अध्यक्ष ओलीले सामाजिक न्याय र समानताका आधारमा सबैलाई बराबरी हक, बराबरी सुरक्षा, बराबरी अवसर, बराबरी सम्मानका आधारमा राष्ट्रिय एकता कायम गरेर एकताबद्ध प्रयासद्वारा नेपाललाई विश्वको नमुना राष्ट्रिय बनाउन सकिने उनले विश्वास व्यक्त गरेका छन्। फरक प्रसङ्गमा अध्यक्ष ओलीले मङ्सिर 4 गतेको निर्वाचनमा देश, जनता, लोकतन्त्र, राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रताले नहार्ने बताएका छन्। साथै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष
पूर्व सभामुख सुभाष नेमाङले सत्तारूढ गठबन्धन चुनावसँग डराइरहेको टिप्पणी गरेका छन्। सत्तारूढ गठबन्धन आगामी प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनमा जान डराइरहेको उनको भनाइ छ। पार्टीको केन्द्रीय सम्पर्क समन्वय कमिटीले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सत्तारूढ दलहरूकै कारण मङ्सिर 4 गते नै सो निर्वाचन हुनेमा ढुक्क हुने अवस्था नरहेको पनि पटक पटक दोहोऱ्याएका छन्। उपाध्यक्ष नेमाङले निर्वाचनपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बन्ने दावी गर्दै त्यसको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। उनले भने सरकार चुनावदेखि डराइरहेको छ। चुनाव घोषणा गरेपछि सरकार साह्रै ठुलो त्रासमा छ। चुनाव हुन्छ भन्ने ढुक्क छैन। स्थानीय तहमा चुनाव पनि आफ्नो पार्टीको दबावमा मात्रै सरकारले गरेको बताएका छन्। आफूलाई लोकतान्त्रिक हो भन्ने काङ्ग्रेस नेतृत्वको सरकार गठबन्धन बनाएर पनि एमालेसँग चुनाव लड्न त्रसित रहेको छ। साथै त भने राष्ट्रिय सभाबाट अस्ति मात्रै हो बहुत पारित भएको नागरिकता विधेयक प्रमाणीकरणका लागि आज राष्ट्रपति कहाँ पठाउने तयारी भएको छ। आज बस्ने प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाबाट पारित भएको सन्देश सुनाइने र त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने तयारी भएको जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता पठाएको नागरिकता विधेयक शुक्रबार राष्ट्रिय सभाबाट पनि हो बहुत पारित भएको थियो। यसअघि साउन 29 गते राष्ट्रपति भण्डारीले सन्देशसहित नागरिकता विधेयक फिर्ता गरेकी थिइन्, तर राष्ट्रपतिको सन्देशलाई बेवास्ता गर्दै भदौ 2 गते सत्तारूढ दलहरूको बहुमतबाट प्रतिनिधि सभाले विधेयक पास गरेर राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले विधान समितिमा पठाएर पनि संशोधन भएन। राष्ट्रपतिले सन्देशसहित फिर्ता गरेको विधेयक हो बहुत पारित भएपछि यसबाट राष्ट्रपतिको अपमान भएको टिप्पणी हुँदै आइरहेको छ। अब राष्ट्रपतिले 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको बैठक नयाँ बानेश्वरमा रहेको संघीय संसद भवनमा दिउँसो 2 बजे बस्दैछ। आजको बैठकमा प्रतिनिधि सभा अन्तर्गत विभिन्न समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 13 बमोजिम गठित कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूको मनोनयन गर्ने भएका छन्। त्यस्तै सभामुखले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 र 27 बमोजिम गठित समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको हो।